दार्जिलिङ को सुके खण्ड अन्तर्गत मंगरजोङ चियाबारीमा यसपालीको सुन्तला फलाइ सन्तोषजनक नरहेको तथा पहिले भन्दा यसपालीको सुन्तलाको भाव पनि मेहनत अनुसारको नभएको मंगरजोङका कृषकद्वै सुखबहादुर राई अनि गणेश राईले बताएका छन्। ओरेन्ज भिल्ला नामले चिनिने यस ठाउँमा अहिले सुन्तला फलाइमा नैराश्यता आएको बताउँदै सरकार अनि कृषि विभागबाट पनि आजसम्म मंगरजोङका कृषि उत्पादनमा केही सहुलियत तथा सहयोग प्रदान नगरिदिएको कारण तिनीहरूले गुनासो पनि पोखेका छन्। र यो जुन यसपालिको ओरेन्ज भिल्लाको सुन्तलाको विषयमा के कसो छ, पहिलाको र अहिलेको फलाइमा कतिको फरक पाइन्छ? अहिले त पहिलेको फलै त धेरै अन्तर छ, किनभने झ्याङहरू पनि अलिक रोगी रोगी भएको छ, तर मलजल गर्दा पनि राम्रो भएको छैन। र सरकारबाट अलिकति मलजलको र दबाई पानीको लागि मिलाइदियो भने राम्रो हुन्थ्यो होला भन्ने चाहिँ हामी कृषकबाट चाहिँ अलिकति गुनासो छ। पहिलाको भन्दा धेरै कम्ती हो या के कसो छ फलै? फलैमा पहिलाको भन्दा कम्ती नै हो। अनि भाउ योपालि के कसो छ, पहिला हेरी रेटमा के कसो छ, कति सन्तोष सन्तोष तपाईँहरू हुनुहुन्छ कि हुनुहुन्न अहिलेको रेटमा? रेटमा त अब सन्तोष त छैन नै हामी, किनभने अब योपालि 3500 रुपियाँले उठाउँदै रहेछ हजारको, तर अब हाम्रो त कमसे कम 8 रुपियाँ गोटा 10 रुपियाँ गोटा पाउनुपर्ने, त्यसको दुःख गरेँ, सुन्तलाको दुःख गरेर मलजल गरेको अनुसार, तर पाएको छैन। सदरहरूले पनि 3 रुपियाँ गोटा 3.5 रुपियाँ गोटा मात्रै भन्दैछ अहिले घडी चाहिँ, त्यति सन्तुष्ट छौँ हामी, त्यो बेचेको छौँ हामीले। तपाईँहरूको मेहनत अनुसारको छ भनेपछि मेहनत अनुसारको त्यो रेट चाहिँ भएन। अनि विशेष गरिकन यहाँ ओरेन्ज भिल्लामा जति पनि खेतीपातीहरू हुन्छ मगरजुङमा है, यो विषयमा के कसो छ, यो विषयलाई सरकारले कतिको मध्यनजर गरेको छ कि गरेको छैन, के लाग्छ तपाईँहरूलाई? सरकारले त हेरेको छैन नि, मध्यनजर त के लगाउनु, हेरेको छैन। हामीले दबाई पानी दिएको भए हुन्थ्यो, अलिक राम्रोसँगले दबाई पानी लाउनु भएको भए हुन्थ्यो, आफ्नो मेहनत अनुसारको भाव पाइएन। अनि तपाईँहरूको यदि तपाईँहरूलाई है यहाँनिर अझै राम्रोसँगले खेती उत्पादन गर्नु हो भने सरकारहरूप्रति कृषि विभागप्रति तपाईँहरूको के कस्तो मान रहेको छ? अब हामीले खेतीबारी राम्रो गर्नु हो भने, खेतीबारीलाई राम्रो हेर्नु गर्नु हो भने, हाम्रो फलाइमा राम्रो गर्नु हो भने सरकारबाट आएर यसो नजर लगाएर दबाई पानी, अब कति बोक्रा कुने रोग लाग्छ, किरा लाग्छ, तिनीहरूलाई अलिकति हेरिदिएर दबाई पानी यसो उनीहरूले नामै दियो भने पनि हामी किन्छौँ, किनेर हामी दबाई पानी लगाउँछौँ। माटोको उर्वर शक्ति हराउँदै गयो, माटोको उर्वर शक्ति हराउँदै गएको छ है, यसको विषयमा पनि तपाईँहरूलाई सरकारबाट केही कुरा पाउनुपर्ने हो, केही गरिदिनुपर्ने जस्तो लाग्छ त? हो, हामीलाई अब सरकारबाट त दिनुपर्ने हो, किनभने हामी ओरेन्ज भिल्ला नभए अब हाम्रो सुन्तला पहिलेदेखिको राम्रै हुन्थ्यो, अहिले घरि चाहिँ अलिकति कमजोरी छ, यस कारणले गर्दा हामीलाई यसो कृषि विभाग सरकारबाट चाहिँ हामीलाई अलिकति आएर मध्यनजर लगाइदियो भने सधैँ जस्तै हुन्छ कि भन्ने आशा छ।